सरकारले चुरे क्षेत्रमा अनियन्त्रित दोहन रोक्न 13 वर्ष अघि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सुरु गरे पनि प्रभावकारी रूपमा किन हुन सकिरहेको छैन? चुरे दोहन नियन्त्रणमा स्थानीय तहको भूमिका किन कमजोर भयो? यसै विषयमा कुराकानी गर्न पाल्पाबाट सहायक वन अधिकृत संयोग बस्नेत प्रत्यक्ष सम्पर्कमा छन्। संयोगजी, पाल्पामा चुरे क्षेत्र कति पर्छ अनि विकास निर्माणका काम गर्ने नाममा ढुङ्गा निकाल्ने, सडक खन्ने, जथाभावी रुख काट्ने प्रवृत्ति पनि बढेको छ, यसलाई डिभिजन वन कार्यालयले कसरी हेरेको छ? हजुर, पाल्पा जिल्लामा नेपालमा एभरेजमा 12% चुरे क्षेत्र भन्ने पनि पाल्पा जिल्लामा चाहिँ 18% चुरे क्षेत्र रहेको छ। अब चुरे क्षेत्र अरूभन्दा अलिक संवेदनशील भएको भए तापनि पाल्पा जिल्लाको तल्लो तटीय क्षेत्र जुन निस्ती गाउँपालिका, माथागढी, तिनाउ र त्यसै गरी रैनादेवी छहरा चारवटा पालिकामा चाहिँ चुरे क्षेत्र मुख्य रूपमा पर्ने गरेको छ। पछिल्लो समयमा जनसङ्ख्या तराईतिर वृद्धि हुँदै जाने र चुरे क्षेत्रमा पनि जनसङ्ख्या बढेको कारणले गर्दाखेरि सडक निर्माण गर्ने, त्यसै गरी विभिन्न पर्यटकीय केन्द्रहरू निर्माण गर्ने क्रममा बाटोहरू निर्माण गर्ने, त्यस किसिमको पूर्वाधार निर्माणको कामहरू भएर चुरेमा केही क्षतिहरू पुग्ने गरेको भन्ने अहिले देखिएको छ। त्यसको नियन्त्रण र नियमन कसरी भइराखेको छ? हजुर, यसको कस्तो छ भने चुरेको चाहिँ मुख्य रूपमा 80% भूभाग त वन क्षेत्र नै छ। वन क्षेत्रमा हामीले गस्तीहरू गर्ने, त्यसै गरी सामुदायिक वनहरू चाहिँ त्यहाँ सामुदायिक वनलाई वन क्षेत्रहरू हस्तान्तरण गरेको छ। सामुदायिक वनको चाहिँ उपभोक्ताहरू परिचालन गरेर यस किसिमको विभिन्न किसिमका वनमा पूर्वाधार नियन्त्रणदेखि लिएर डढेलो, त्यसै गरी चोरी निकासी नियन्त्रण गर्ने, पानीको मुहानहरू संरक्षण गर्ने जस्ता कार्यहरू गर्ने गरिएको छ। तपाईँ आफै अब सहायक वन अधिकृत हुनुहुन्छ, जिम्मेवार ठाउँमा हुनुहुन्छ, तपाईँले अनुगमन गर्दा के पाइराख्नु भएको छ? तपाईँले अनुगमन गर्दाखेरि विकास निर्माणका कामका नाममा अनियन्त्रित रूपमा, जथाभावी रूपमा गिटी बालुवा खन्ने, सडक खन्ने जस्ता कामहरू भएको पाइन्छ कि पाइँदैन? हजुर, अहिले पछिल्लो समय के भएको छ भने राष्ट्रिय गौरवको आयोजना जुन नेपाल सरकारबाट माथिबाट कार्यान्वयन भएर आउनेहरूमा त आई लगायतको सम्पूर्ण प्रक्रिया पुरा गरेर त्यसको क्षतिपूर्ति व्यवस्थापन गर्न मात्र कार्यक्रम हुने गरेको छ। तर कम लागतमा हुने र स्थानीय तहले आफूले गरेको सञ्चालन गरेको कार्यक्रमहरू जुन स्थानीय लेभलमा भएका कार्यक्रमहरूमा भने पर्याप्त रूपमा वातावरण अध्ययनै नगरिकन अनि त्यसपछि पुराना सडकहरू विस्तार गर्ने क्रममा अरू हिसाबले पनि वन क्षेत्रमैबाट पनि पूर्वाधारहरू निर्माण भएर जाने गरेको छ। यो दुइटै कुरो विश्लेषण गर्ने हो भने ठुला आयोजनाहरूको चाहिँ एक थरी वातावरण अध्ययन भएर गरेको भए तापनि स्थानीय स्तरको तर धेरै सङ्ख्या हुने कार्यहरूले भने वातावरणलाई क्षति पुगेको छ। त्यसै गरी ढुङ्गा गिटी बालुवाको पनि पाल्पा जिल्लाको केसमा वन क्षेत्रभन्दा पनि अझै निजी जग्गा र अलि बढी समस्याको रूपमा पछिल्लो समयमा हामीले अनुगमन गर्ने क्रममा देखिएको छ। यसको नियन्त्रणको लागि स्थानीय पालिकाहरूसँग समन्वय गर्ने, उनीहरूलाई चाहिँ हामीले यो वातावरण अध्ययन बिना कार्य नगर्नको लागि भनेर पत्राचारै गर्ने, त्यसै गरी जिल्ला स्तरीय बैठकहरू अरूमा पनि कुरा चाहिँ उठाइराखेका छौँ। तर पर्याप्त रूपमा चाहिँ यी कुराहरू निजी क्षेत्र र जुन खोला नदीको चाहिँ विषयमा पूर्ण रूपमा नियन्त्रण गर्न सकिएको छैन। जस्तो कि अहिलेसम्म तपाईँहरूले स्थानीय तहसँग कसरी समन्वय गर्नुभएको छ, के गर्नुभएको छ? हजुर, कस्तो छ भने यो जुन नदीजन्य पदार्थहरू झिक्ने गर्ने विषयमा चाहिँ एउटा स्थानीय तहले नै आई स्वीकृत गर्नुपर्ने भन्ने छ। त्यसमा एउटा विज्ञको रूपमा चाहिँ वन कार्यालयसँग राय माग गर्ने र वन कार्यालय बैठकमा पनि उपस्थित हुने भन्ने व्यवस्था भए तापनि पाल्पा जिल्लामा चाहिँ जुन तराईका जिल्लाहरू जति त्यति बिना जुन नदीजन्य पदार्थहरू उत्खननको घटना चाहिँ हुने गरेको छैन खोलाबाट। तर हामीले उहाँहरूसँग भेट्दाखेरि जहिले पनि यो वन सम्बन्धी क्षेत्र छ भने वातावरण अध्ययन बिना कार्य नगर्नको लागि उहाँहरूले सुझाव गर्ने र उहाँहरूले कुनै प्राविधिक सहयोग जोखिमको मूल्याङ्कन गरिदिनलाई भन्ने हामीलाई अनुरोध गर्नुहुँदाखेरि हामी र त्यहाँ स्थानीय सामुदायिक वन मार्फत चाहिँ उहाँहरूलाई सहयोग गर्ने गरेका छौँ। चुरे क्षेत्रमा बाढी पहिरोका समस्या दिनदिनै बढ्दो क्रममा छ। तपाईँको उदाहरणको लागि हेर्ने हो भने तिनाउ गाउँपालिका त मा पहिरो नै गयो। अब यसको न्यूनीकरणमा तपाईँहरूको पहल कस्तो छ? स्थानीय तहले कसरी भूमिका निर्वाह गरिराखेको छ? यो पछिल्लो समयमा विकासको क्रम सँगसँगै हामी वातावरणसँग अलि आवश्यक मात्रामा संवेदनशील हुन नसकेको हो कि जस्तो लाग्छ। त्यसले गर्दा अब अहिले जुन समस्याहरू देखिएको पहिरो चुरे आफैमा नै कमजोर छ। त्यहाँ पहिरो जानुको मेन कुरो भनेको चाहिँ पहिरोलाई कुनै एउटा निर्माण गर्दाखेरि त्यो ठाउँ मात्र हेरिया छ, माथिल्लो तटीय क्षेत्रहरू सहित
विश्लेषण गरेर त्यसको जोखिम पूर्ण रूपमा मूल्याङ्कन गरेर काम नहुँदाखेरि यी बाढी पहिरोका समस्याहरू अहिले पछिल्लो समय बढेको हो। अब यसको लागि नियन्त्रणको लागि पर्याप्त सुरुमा वातावरणीय सुरक्षाको चाहिँ उपायहरू अवलम्बन गर्ने गरेर मात्र आयोजना कार्यान्वयन गर्ने, त्यसै गरी त्यहाँको स्थानीय रूपमा गर्न सकिने ट्रिटमेन्टका उपायहरू बायो इन्जिनियरिङ, त्यसै गरी यो बाँस रोपण लगायतका, त्यसै गरी स्थानीयहरूको पूर्ण त्यसको चाहिँ सुरक्षा गर्ने उनीहरूको सहभागितामा काम गर्न सक्यो भने यी खाले जोखिमहरू कम गर्न सकिन्छ होला। पछिल्लो समयमा हेर्ने हो भने कतिपय पूर्वाधारहरू निर्माण हुँदाखेरि माथिबाट तोकिएको आधारमा थोरै बजेटमा निर्माण कार्य गर्न खोज्दाखेरि त्यसका दायाँ बायाँ र तटीय क्षेत्रमा पर्ने प्रभावको बारेमा पर्याप्त मूल्याङ्कन नहुन सकेर चाहिँ अहिले यसको असर अलिक बढी देखिएको हो कि जस्तो लाग्छ। यो नियन्त्रण गर्नलाई चाहिँ ठोस रूपमा के कामहरू भएका छन्? हजुर, अहिले नियन्त्रण गर्नको लागि चुरे क्षेत्रमा मेनली त नेपाल सरकारले जुन राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण कार्यक्रम भनेर एउटा छुट्टै नै चुरेलाई संरक्षण क्षेत्रको रूपमा चाहिँ व्यवस्थापन गर्ने भनेर अगाडि बढेको छ। त्यसै अनुरूपमा जस्तै सातैवटा प्रदेशमा अहिले चुरेका विभिन्न अफिसहरू पनि छन्, त्यसबाट भू संरक्षणको कार्यक्रमहरू हुने गरेको छ। त्यसै गरी प्रदेशले भू तथा जलाधार व्यवस्थापन कार्यालय भनेर त्यसबाट पनि बजेट कार्यान्वयन हुने गरेको छ। त्यसै गरी जल उत्पन्न प्रकोप अन्य कार्यालयबाट पनि काम हुने गरेको छ। मेनली यसमा चाहिँ धेरै सिमेन्टेड स्ट्रक्चर अथवा यो ढुङ्गाहरू धेरै कच्चा पदार्थभन्दा पनि जैविक रूपमा र दिगो समाधानको लागि न्यूनतम क्षति हुने हिसाबले काम गर्नुपर्छ जस्तो लाग्छ। र जति पनि पहिरोको समस्याहरू आएको छन् यसलाई त्यो पहिरो गएको ठाउँ मात्र नभएर अलिकति त्योभन्दा माथिल्लो तटीय क्षेत्रसम्म जैविक उपायहरू पनि अवलम्बन गर्यो भने यसको दिगो समाधान हुन्छ जस्तो लाग्छ। प्रारम्भिक वातावरणीय परीक्षण र वातावरणको प्रभाव मूल्याङ्कन नै नगरिकन विकास निर्माणका काम भएको छ, यसको अनुगमन किन गरिँदैन? अहिलेसम्म कतिपटक अनुगमन भयो? हजुर, यसो छ, यसको जिल्ला स्तरीयबाट हुने अनुगमनमा त हामी सहभागीहरू कतिपय अवस्थामा भएका छौँ, तर साना साना आयोजनाको प्रारम्भिक वातावरणीय अध्ययनै बिना आयोजना भएको अवस्थामा चाहिँ त्यस बेलामा त्यसमा हुनुपर्ने त्यसले जुन अवलम्बन गर्नुपर्ने न्यूनीकरणका उपायहरू जोखिमको चाहिँ व्यवस्थापन गर्ने कुराहरू भयो कि भएन भनेर त्यस खाले विश्लेषण गर्न नै छुट्ने हुँदाखेरि आई गर्नु चाहिँ पहिले आई नै पूर्ण रूपमा नभइकन कार्यहरू सञ्चालन हुँदाखेरि त्यसको चाहिँ आईको विश्लेषण गर्ने भन्ने कुरा नै छुटेको छ जस्तो लाग्छ। किन त्यसरी भयो यो काम? यस्तो छ, हाम्रो चाहिँ अहिले विकासको धेरै नै मागहरू बढेको छ पछिल्लो समयमा। जस्तै एउटा द्वन्द्वको पृष्ठभूमिबाट आएको देश भएको भएर पनि हाम्रो अहिले विकाससँग चाहिँ लगाव बढ्दै गएको भएर विकासको धेरै गर्ने तर स्थानीय पालिकाहरूसँग थोरै थोरै बजेटमा पनि ती निर्माणहरू सम्पन्न गर्नुपर्ने हुँदाखेरि वातावरण अध्ययनै बिनाको चाहिँ कार्यक्रम गरेर जुन वातावरण व्यवस्थापनतर्फ त्यो जोखिमको व्यवस्थापनतर्फको चाहिँ खर्चहरूमा कार्यान्वयन हुनु काम हुन सकेको छैन। त्यही भएर होला सायद अध्ययन उहाँहरू यो बारेमा जानकारी नभएको भन्ने विषय त होइन, तर सीमित स्रोतबाट थोरै बजेटबाट काम गर्नु पर्दाखेरि यो खाले बाध्यतामा पर्नुभएको होला। तर हामीले नियमित रूपमा यो वातावरण अध्ययनहरू चाहिँ गर्नको लागि र यसको नियमित अनुगमनको व्यवस्था गर्नलाई हामीले भन्ने गरेका छौँ उहाँहरूलाई। उहाँहरूले पनि पछिल्लो समयमा केही हदसम्म अध्ययन गर्ने परिपाटी बढ्दै पनि गएको छ। अनि चुरे क्षेत्र दोहन भइरहँदा यसले तराई भेगमा पनि असर परेको छ, तपाईँहरू राष्ट्रपति तराई चुरे मधेस विकास समितिसँग कसरी समन्वय गरेर काम गर्नु भएको छ? हजुर, साँच्चै नै कसो भने तराईको लागि चाहिँ पानीको मेन स्रोत भनेको नै चुरे हो। चुरेमा परेको पानी जमिनभित्र सिंचित भएर गएर मात्र तराईको चाहिँ जुन सतह मुनिको पानी आउने हो। त्यसले गर्दा चुरेको संरक्षण बिना त हामीले मधेस भोलि मरुभूमिकरण भएर जाने बाहेक अरू कुनै अवस्था नै देख्दैनौँ। यही कुरालाई विश्लेषण गरेर हामीले आफूले कार्यक्रम कार्यान्वयन गर्दाखेरि पनि जुन यो चुरे सम्बन्धी चाहिँ जुन मापदण्डहरू छ त्यो त्यसलाई चाहिँ पालना गर्ने, त्यसै गरी अलिक जोखिम प्रभावित क्षेत्रहरू रहेको छ भने चुरे क्षेत्रसँग हामीले अनुरोधै गरेर पनि कतिपय अवस्थामा बजेटहरू सहयोग माग गरेर उहाँहरूलाई अध्ययन गर्न लगाएर पनि हामीले ती खालले समस्याहरूको बारेमा चाहिँ पहिचान गर्ने त्यसै गरी निवारण गर्नलाई चाहिँ कोसिस गरिरहेको छ। चुरेमा चाहिँ जुन पछिल्लो समयमा के अरे वनको मात्र नभएर भू संरक्षण त्यसै गरी जियोलोजिस्टहरू पनि इन्भल्भ हुँदै जाँदाखेरि त्यो खाले विज्ञताको लागि चाहिँ हाम्रो मुख्य रूपमा उहाँहरूको सहयोग लिने गरेछ। चुरे दोहन नियन्त्रणमा स्थानीय तहको भूमिका र दायित्व पनि प्रमुख नै मानिन्छ, तर एकातिर यो कामलाई संरक्षणको कामलाई पन्छाएर राजस्व वृद्धि गर्ने नाममा जथाभावी दोहन गर्ने काममा स्थानीय तहको पनि भूमिका प्रमुख देखिन्छ। यसमा तपाईँहरूको वनले यो डिभिजन वन कार्यालयले हेर्नुपर्छ कि पर्दैन?
हजुर हामीले अनुगमन चाहिँ गर्छौँ तर हामीले कारवाही गर्ने भनेर त्यो खाले स्केलमा चाहिँ अब स्थानीय तह पनि एउटा सरकारै भइसकेको अवस्थामा अझै त्यही माथि वन सम्बन्धी कार्यालयहरू चाहिँ एउटा विकास विरोधी प्रकृति प्रेमी भए पनि त्यसलाई चाहिँ अर्को भाषामा विकास विरोधी भनेर विश्लेषण हुने गरेको भएर हामीले पर्याप्त रूपमा उहाँहरूलाई कारवाही नै गर्ने भन्ने चरणमा चाहिँ जान सकिएको छैन तर अनुगमन गर्ने उहाँहरूलाई बेला बेलामा चाहिँ यस खाले सचेत गराउने हामीले त्यसपछि उहाँहरूलाई निर्देशन सुझाव दिने कार्य भन्ने नियमितै गरेका छौँ। हस् धन्यवाद संयोगजी। उनी थिए पाल्पाका सहायक वन अधिकृत संयोग बस्नेत चुरे दोहनको असर र न्यूनीकरणबारे कुराकानी गर्दै।